एउटा अध्यक्षले 3 लाख रुपियाँ खर्च गरेर आफ्नो ओडाभित्र गएर म उम्मेदवार हुँ मेरो यो सिद्धान्त निष्ठा विचार छ मलाई भोट दिनुहोस् भन्न सक्दैन भने त्यसको लागि यसमा पुनरावलोकन गर्न सकिन्छ माननीयजीहरूको पनि कुरा त्यही हो पछि फेरि कार्यान्वयन त गर्नुपर्छ यो यदि पुग्दछ भने पैसा चाहिएको के का लागि हो सिधा भनिदिनुहोस् सिधा व्यवहार गरौँ बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ आयोगले निर्धारण गरेको निर्वाचन खर्चको सीमा यहाँ ठुल्ठुला कुरा 23 करोड कति करोड आदि इत्यादिका कुरा पनि आए आयोग त्यहाँ प्रवेश गर्न चाहन्न त्यो आयोगको विषय पनि होइन मलाई एउटा दुईवटा यसो भनिरहँदा पनि एउटा दुईवटा प्रश्न भन्ने अत्यन्त गम्भीर लागिरहेका छन् के यो जनतामा निहित सार्वभौम सत्ता अर्थात् अघि चुन्ने चाहिँ मान्छे ठुलो हो मालिक ऊ हो चुनिने मान्छे चाहिँ ठुलो होइन भनेर यहाँ व्याख्या भएको छ अब त्यो व्याख्यासित सहमति असहमति के छ म त्यहाँ जान चाहन्न के यो जनतामा निहित सार्वभौम सत्ता भनेको पद र पैसाले खरिद गर्ने जिनिस हो कुनै हामीले यही व्याख्या गर्न खोजेको हो लोकतन्त्रमा मलाई बडा यो अत्यन्त गम्भीर प्रश्न मैले चाहिँ देखिराखेको छु त्यसकारण जनताको मत जनताको अभिमत खरिद बिक्री हुन सक्दैन भन्ने कुरा हामीले बुझ्नु पर्यो सबभन्दा पहिले र त्योभन्दा पहिले म के पनि भन्न चाहन्छु भने जसलाई आफ्नो सिद्धान्त आफ्नो विचार आफ्नो काम आफ्नो उम्मेदवारी आफ्नो योग्यताप्रति विश्वास छैन र जसले जनतामा निहित यो सार्वभौम सत्ता विभिन्न ढङ्गले प्रभावित गर्न सक्छु खरिद गर्न सक्छु मेरो पक्षमा ल्याउन सक्छु भनेर ओकालत गर्छ मलाई लाग्दछ त्यस्ता व्यक्तिले लोकतन्त्रको दुहाई दिनु उपयुक्त हुँदैन त्यसकारण निर्वाचन खर्चको सीमालाई यही सैद्धान्तिक परिवेशबाट बुझ्नुपर्छ व्याख्या गरिनुपर्छ मैले एकदम स्पष्ट रूपमा भन्दा अझै पुगेन अझै स्पष्ट गर्ने हो भने हामीले आज यो आचार संहिताको कुरा गऱ्यौँ यो आचार संहितामा जे जे कुरा गर्न पाइन्छ भनेर लेखिदिएको छ यो आचार संहितामा लेखिदिएको कुरा एउटा गाउँपालिकाभित्र तोकिएको खर्च अनुसार एउटा अध्यक्षले गर्न सक्दैन भनेर कहीँ प्रमाण आउँछ भने आयोग यसमा पुनरावलोकन गर्न तयार छ एउटा अध्यक्षले 3 लाख रुपियाँ खर्च गरेर आफ्नो ओडाभित्र गएर म उम्मेदवार हुँ मेरो यो सिद्धान्त निष्ठा विचार छ मलाई भोट दिनुहोस् भन्न सक्दैन भने त्यसको लागि यसमा पुनरावलोकन गर्न सकिन्छ माननीयजीहरूको पनि कुरा त्यही हो पछि फेरि कार्यान्वयन त गर्नुपर्छ यो यदि पुग्दछ भने पैसा चाहिएको के का लागि हो सिधा भनिदिनुहोस् सिधा व्यवहार गरौँ यो हिसाबले हामीले यो खर्चलाई बुझ्न जरुरी छ हामी भड्किलो भयो चुनाव महँगो भयो चुनाव लोकतन्त्र चाहिँ खतरामा पर्ने भयो पनि भनिरहने सुझाव पनि त्यस्तो दिइरहने अनि ए मितव्ययी ढङ्गले खर्च गरौँ आफ्ना विचार राखौँ सिद्धान्त विचार र इमानले जितोस् पैसा यो चाहिँ मनी र मसल पराजित होस् भन्ने असल मनसायका साथ गरेको कुरालाई पनि करोड करोडका गफ दिएर निस्तेज गर्ने हो भने यो लोकतन्त्रप्रतिको उठे भक्ति मात्रै हुन्छ जस्तो लाग्छ मलाई जति चाहिँ कम खर्चिलो भयो त्यति सुरक्षित छ प्रजातन्त्र त्यस कारणले हामीले चाहिँ इलेक्टोरल करप्सन कसरी घटाउने इरेगुलरिटी बेरुजी पनि कसरी घटाउने इनसेक्युरिटी कसरी घटाउने यो कुरालाई हामीले चाहिँ ध्यान दिनुपर्छ र यो एउटा कुरा के भन्न खोज्यो भने यसमा एउटा चाहिँ निर्वाचन आयोगलाई चाहिँ मलाई थाहा छैन म किनभने यसको व्यावहारिक धरातलमा म छैन मलाई लाग्ने के हो भने यो स्थानीय निर्वाचन हो स्थानीय निर्वाचन भनेको 753 छुट्टा छुट्टै सरकार हो स्वायत्त सरकार हो स्वायत्त निकाय हो त्यसैले यो सिङ्गल कन्स्टिचुएन्सी होइन नि के अरे सङ्घीय चुनावको जस्तो सिङ्गल चाहिँ राष्ट्रिय एउटै चुनावमा जोडिने एउटै राष्ट्रिय सङ्घीय सरकार त एउटै युनिटबाट आउँछ नि यो त होइन हरेक सरकार छुट्टा छुट्टै हो भने म्यानेजेबल हिसाबबाट विभिन्न चरणमा बाँडेर यसलाई चाहिँ पटक पटक चाहिँ चुनाव गरेको खण्डमा यो भइरहेको सुरक्षा शक्ति भइरहेको प्रशासनिक शक्ति भइरहेको न्यायिक शक्तिबाट यसको सम्बोधन हुनसक्छ र अतिरिक्त व्यवहार नलाग्न सक्छ